नमस्कार साथीहरु, लोकसेवा जी को युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। पुस महिना युवा मञ्चमा प्रकाशित लोकसेवा प्रतिस्पर्धा सारथी भाग 2 लिएर तपाईहरु सामु उपस्थित भएको छु। यस श्रृंखलामा तपाईहरु सामु विविध सामान्य ज्ञान प्रश्नोत्तरहरुको बारेमा जानकारी दिने छु। सुरु गरौं। 39 नम्बर, विश्व फुटबल को सर्वोच्च निकाय फिफाले सन् 2018 नोभेम्बर में सार्वजनिक फिफा वरीयता में नेपाल कतौं स्थान में रहेको छ? 162औं। फिफा वरीयता को पहिलो स्थान में बेल्जियम 1727 अंक र दोस्रो स्थान में फ्रांस 1726 अंक रहेका। 40 नंबर, आर्थिक वर्ष 2074-75 में सर्वाधिक आयकर तिर्ने करदाता कंपनी कुन हो? सूर्य नेपाल प्राली व्यक्तिगत तर्फ सिद्धार्थ शमशेर राणा। 41 नंबर, सरकारले प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2075 साल मंसिर 17 गते। शान्ति सुशासन नवप्रवर्तन वैज्ञानिक खोज अनुसन्धान तथा विकासको क्षेत्रमा योगदान पुर्याउने युवा तथा अन्य व्यक्तिलाई प्रोत्साहन स्वरूप सो पुरस्कार वार्षिक रूपमा प्रदान गर्ने गरी कोष स्थापना गरिएको। 42 नम्बर, प्रत्येक महान कार्यले त्यस्तै महान कार्यका निम्ति ढोका खोल्छ भन्ने विचारक को हुन्? एमर्सन। 43 नम्बर, बालोन डीओआर 2018 उपाधि जित्ने फुटबल खेलाडी को हुन्? लुका मोड्रिच। लियोनल मेसी र क्रिस्टियानो रोनाल्डो को लामो समयदेखिको आधिपत्य तोड्दै लुका मोड्रिचले सो अवार्ड जितेका। त्यस्तै नर्वेकी फरवार्ड अडा हेगरबर्ग बालन डीओआर जित्ने पहिलो महिला खेलाडी बनेकी। महिलाको विधा यसपालिदेखि थप गरिएको हो। फ्रान्स फुटबल म्यागजिनले सन् 1956 देखि प्रदान गर्दै आएको यो अवार्ड विश्व फुटबलमा प्रतिष्ठित अवार्ड मानिन्छ। सन् 2010 देखि 2015 सम्म फिफासँग सहकार्य गर्दै फिफा वर्ष खेलाडीका रूपमा यो अवार्ड प्रदान गरिए पनि त्यसपछि सहकार्य नभएपछि फिफाले छुट्टै अवार्ड प्रदान गर्दै आएको। यस वर्ष फिफा वर्ष खेलाडीको अवार्ड पनि मेड्रिडले नै जितेका। 44 नम्बर, प्लास्टिकको डेड सी म्याप बनाई विश्वलाई प्लास्टिकबाट हुने प्रदूषणबाट मुक्त गराउने सन्देशका साथ विश्व रेकर्ड राख्ने कार्यक्रमको आयोजना राजधानीमा कहिले गरियो? विक्रम सम्वत 2075 साल मंसिर 19 गते। बागमती किनारा लगायत विभिन्न स्कूल घर टोलबाट संकलित 1,00,000 प्लास्टिकलाई फलामको बारमा झुण्ड्याएर नक्सा बनाइएको। 45 नम्बर, स्वच्छ वातावरणको प्रतीक स्वरूप सबै घरमा हरियो रङ लगाई हरित ओडा घोषणा गरिएको ठाउँ कुन हो? रोल्पाको सुकीदह गाउँपालिका 3 विक्रम सम्वत 2075 साल वैशाख 24 मा घोषणा गरिएको। ओडाको करिब 700 घर एउटै रङले सजाइएको यो नेपालकै पहिलो नमुना गाउँ हो। 46 नम्बर, सन् 2018 नोभेम्बरमा सम्पन्न महिला टी20 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? अस्ट्रेलिया। उपविजेता इंग्ल्यान्ड। यो समेत गरी महिला टी20 विश्वकपमा 6 मध्ये 4 संस्करण अस्ट्रेलियाले हात पारेको। सन् 2009 देखि सुरु भएको महिला टी20 विश्वकप मध्ये सन् 2009 को पहिलो संस्करणमा इंग्ल्यान्ड तथा सन् 2016 मा वेस्ट इन्डिजले उपाधि जितेको। 47 नम्बर, 13औं संस्करणको रामसार सम्मेलन सन् 2018 मा कहाँ सम्पन्न भयो? दुबई। सन् 2018 अक्टोबर 21 देखि 29 तारिख। विक्रम सम्वत 2075 साल मंसिर 15 मा राजधानीमा सम्पन्न कामना फिल्म्स अवार्डमा कीर्तिमय दीर्घ योगदान सम्मानबाट सम्मानित प्रतिभा को हुन्? हास्य जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य तथा संगीतकार सम्बुजित बास्कोटा। अवार्ड समारोहमा चलचित्र लिलिबिलीले सर्वोत्कृष्ट चलचित्र, निर्देशक, नव अभिनेत्री, पार्श्व संगीत र ध्वनि मिश्रण गरी सर्वाधिक 5 विधाका अवार्ड चुमेको। त्यस्तै चलचित्र क्रिबाट अनमोल केसीले यस वर्षको सर्वोत्कृष्ट अभिनेता तथा ब्लाइन्ड रक्सबाट बेनिसा हमालले सर्वोत्कृष्ट अभिनेत्रीको अवार्ड चुमेका। 49 नम्बर, ओस्कर पुरस्कारलाई अर्को कुन नामबाट पनि चिनिन्छ? एकेडेमी अवार्ड। 50 नम्बर, 2,00,000 अमेरिकी डलर राशिको सियोल शान्ति पुरस्कार कसलाई प्रदान गरियो? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। 51 नम्बर, AirlineRatings.com अस्ट्रेलियाद्वारा सन् 2018 अक्टोबरमा सार्वजनिक सूची अनुसार विश्वको सबैभन्दा उत्कृष्ट एयरलाइन्स कुन भएको छ? सिङ्गापुर एयरलाइन्स। सो सूचीमा दोस्रो देखि 10औं स्थानमा क्रमशः एयर न्यूजील्यान्ड, क्वान्टास अस्ट्रेलिया, कतार एयरवेज, भर्जिन अस्ट्रेलिया, इमिरेट्स, यूएई, अल निप्पोन एयरवेज जापान, ईवा एयर ताइवान, क्याथे प्यासिफिक हङकङ र जापान एयरलाइन्स रहेका। 52 नम्बर, राष्ट्रिय धान दिवस 2075 को नारा के हो? धान उत्पादन में वृद्धि राष्ट्र को समृद्धि। 53 नंबर, मानिस को शरीर में इंसुलिन हर्मोन उत्पादन करने ग्रंथि कुन हो? पैनक्रियाज। 54 नंबर, सौर्य ऊर्जा, वायु ऊर्जा, जलस्रोत ऊर्जा एवं ज्वालाभाटा कुन प्रकृति को ऊर्जा का स्रोत हुन्? नवीकरणीय अर्थात रिन्युएबल। 55 नंबर, एशिया ओसिनिया कंप्यूटिंग अर्गनाइजेशन द्वारा प्रदान गरिएको डिजिटल गभर्नमेन्ट अवार्ड 2018 बाट पुरस्कृत नेपालको सुरक्षा निकाय कुन हो? नेपाल प्रहरी। सूचना प्रविधिको क्षेत्रमा उत्कृष्ट कार्य गर्ने सरकारी संस्थालाई जापान स्थित एशियन ओसिनियन कंप्यूटिंग इंडस्ट्री अर्गनाइजेशन द्वारा प्रदान गरिने एसओसीआईओ 2018 डिजिटल गभर्नमेन्ट अवार्ड नेपाल प्रहरीले प्राप्त गर्न सफल भएको। उक्त संस्थाले हरेक वर्ष एसोसिआइओ आउटस्टैंडिंग कंपनी, आउटस्टैंडिंग यूजर अर्गनाइजेशन, डिजिटल गभर्नमेन्ट र आईसीटी एजुकेशन गरी 4 विधामा अवार्ड प्रदान गर्ने गरेको। 56 नम्बर, विक्रमसम्म 2075 साल मंसिर 1 मा मनाइएको 7औं राष्ट्रिय कर दिवसको नारा के हो? कर समृद्धि नेपाल, सुखी नेपालीको घर। सरकारले आगामी 5 वर्षभित्र 30 लाख करदाता पुर्याउने लक्ष्य लिएको। 2054 मंसिर 1 गते मूल्य अभिवृद्धि कर लागू भएको दिनलाई स्मरण गर्दै हरेक वर्ष राष्ट्रिय कर दिवस मनाउन थालिएको। 57 नम्बर, आर्थिक वर्ष 2074-75 मा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने करदाता व्यक्तिगत तर्फ को हुन्? सिद्धार्थ शमशेर राणा। 7औं कर दिवसका अवसरमा सम्मानित करदाताहरू आयकर तर्फ सूर्य नेपाल प्राली, निर्यातकर्ता डाबर नेपाल प्राली, कृषि एवं पशुपक्षीजन्य व्यवसाय, प्रोबायोटिक प्राली, उद्योगी हिमाल पावर कंपनी, सहकारी तथा लघुवित्त, छिमेकी लघुवित्त, बैंक तथा विप्रेषण नोबेल बैंक, स्वास्थ्य तथा शिक्षा नोबेल मेडिकल कॉलेज तथा शिक्षण अस्पताल, सूचना प्रविधि F1 सॉफ्ट, पर्यटन तारागाउँ रिजेंसी हयात होटल, व्यापार व्यवसाय सिप्रदी ट्रेडिंग, वार्षिक 40 करोड़ कारोबार गर्ने नेपाल इन्वेस्टमेन्ट कम्पनी, 40 देखि 80 करोड़ कारोबार गर्ने नेपाल स्टक एक्सचेंज नेप्से, व्यक्तिगत तर्फ सबैभन्दा बढी आयकर तिर्ने सिद्धार्थ शमशेर राणा। 58 नम्बर, संयुक्त राष्ट्र संघको वातावरणीय कार्यक्रम अन्तर्गत एशिया इन्भाइरोमेन्टल इन्फोर्समेन्ट अवार्ड 2018 बाट पुरस्कृत नेपालको सरकारी निकाय कुन हो? नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो। अन्तर्देशीय वातावरणीय अपराध विरुद्ध नेपाल प्रहरीले वातावरणीय तथा वन्यजन्तु अपराध रोकथाम, नियन्त्रण तथा अनुसन्धानमा उल्लेखनीय भूमिका निर्वाह गरे बापत सो पुरस्कार प्रदान गरिएको। 59 नम्बर, बीबीसी द्वारा सन् 2018 नोभेम्बरमा सार्वजनिक प्रतिवेदन अनुसार विश्वका प्रभावशाली महिलाको सूचीमा पर्न सफल नेपाली महिला को हुन्? उमावादी। 60 नम्बर, अन्तर्राष्ट्रिय अभियानको रूपमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? नोभेम्बर 25 देखि डिसेम्बर 10। सरकारले 7 प्रदेश 70 जिल्ला समय समिति 753 स्थानीय तह सबै वडा एवं विभिन्न संघ संस्थालाई यो अभियानलाई दिवसका रूपमा मनाउन आह्वान गरेको। विश्वव्यापी सन्दर्भमा सन् 1991 देखि सञ्चालन हुँदै आएको यो अभियान नेपालमा विक्रमसम्म 2054 देखि लैङ्गिक हिंसा विरुद्ध सचेतनामूलक कार्यक्रम गरी मनाउन थालिएको। नेपालमा यो वर्ष उक्त अभियानको नारा लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार रहेको। 61 नम्बर, नेपालमा सबैभन्दा धेरै पटक रक्तदान गरी कीर्तिमान कायम गर्ने समाजसेवी एवं रक्तदाता को हुन्? प्रेमसागर कर्मचार्य। 62 नम्बर, विभिन्न उत्पादकहरूले आफ्नो सामग्रीमा प्रयोग गर्ने क्यूआर कोडको पूरा रूप के हो? क्विक रेस्पोन्स कोड। 63 नम्बर, ओपीसी भन्नाले अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट बुझिन्छ भने पीपीसी भन्नाले के बुझिन्छ? पोर्टल्यान्ड पोजोलेना सिमेन्ट। हस्त साथीहरु, आजको भिडियो यति नै। तपाईहरु सामु यस भिडियोमा पुस महिनाको युवा मञ्चमा प्रकाशित लोकसेवा प्रतिस्पर्धा सारथी वस्तुगत खण्ड राखिसकेको छु। आशा छ तपाईलाई यो भिडियो जानकारीमूलक लाग्यो। तपाईलाई भिडियो मन परे कृपया यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरुमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने अवश्य नै शेयर गर्नुहोला। त्यसैगरी आगामी दिनमा पनि लोकसेवा सम्बन्धी यस्तै जानकारीमूलक भिडियोको अपडेट्स तत्काल प्राप्त गर्नको लागि यस लोकसेवा जीके युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। तपाईको दिन शुभ रहोस्, सुखमय रहोस्। नमस्कार। जय नेपाल।